निरन्तर ग्याङस्टरको निशानामा भारतीय अभिनेता सलमान खान घर बाहिर कसले चलायो गोली? भारतीय अभिनेता सलमान खानको बान्द्रा स्थित निवास बाहिर आइतबार बिहानै गोली चल्यो। गोली चल्दा उनी घरभित्रै थिए र सुरक्षित रहे, तर यो घटनाले सलमान माथिको सेक्युरिटी थ्रेटलाई अझै गाढा बनाएको छ। मोटरसाइकलमा आएका दुईजना अपरिचित व्यक्तिले बिहान करिब 5 बजेतिर सलमानको गेट बाहिर 5 राउन्ड गोली चलाएका थिए। यो घटनालाई लिएर मुम्बई प्रहरीमा एफआइआर दर्ता भएको छ र प्रहरीले अनुसन्धान सुरु गरेको छ। खानको घरको पर्खालमा गोलीका दोबहरू भेटिएका छन्। घटनाको दृश्य सिसिटिभी फुटेजमा कैद भएको छ, जसमा हेलमेट लगाएका व्यक्तिहरूले हवाई फायर गरेको देखिन्छ। ग्याङस्टर लरेन्स बिस्नोईका भाइ अनमोल बिस्नोईले यो गोली प्रहारको जिम्मेवारी लिएका छन्। यसअघि पन्जाबी गायक सिद्ध मुसवालाको हत्या वान्टेड रहेका बिस्नोईले आजको फायरिङ सलमान माथिको पहिलो र अन्तिम चेतावनी भएको बताएका छन्। अब आइन्दा गोली खाली घर र पर्खालमा लाग्दैन, उनले अभिनेतालाई धम्क्याउँदै फेसबुकमा लेखेका छन्। प्रहरीको फरार सूचीमा रहेका अनमोल अहिले क्यानाडामा लुकिरहेको अनुमान छ। मुम्बई प्रहरीले उनको फेसबुक पोस्टमाथि अनुसन्धान भइरहेको जनाएको छ। यो घटनापछि सलमान र उनको परिवार त्रासमा छ। सरकार र प्रहरीले आफूहरूलाई सुरक्षा दिन्छ भनेर उनीहरू आश्वस्त छैनन्। बरु प्रहरीले नै आक्रमणकारीहरूलाई समर्थन दिइरहेको आशंका खान परिवारमा छ। यसअघि सन् 2023 मार्चमा सलमानका म्यानेजरलाई धम्कीयुक्त इमेल आएको थियो। उक्त इमेलपछि जेलमा रहेका ग्याङस्टर बिस्नोई, क्यानाडा बस्ने बिस्नोईका सहयोगी कुलदीप ब्रार तथा मोहित मार्ग नामका व्यक्ति विरुद्ध एफआइआर दर्ता गरिएको थियो। उक्त इमेलमा तिहार जेलमा रहेका बिस्नोईले सलमानलाई ज्यान मार्ने धम्की दिएको एउटा अन्तर्वार्तालाई उद्धृत गरिएको थियो। मोहितको आइडीबाट आएको इमेलमा ब्रारले सलमानसँग कुरा गर्न चाहेको उल्लेख थियो। रवि बिस्नोईको धम्कीपूर्ण अन्तर्वार्तालाई उल्लेख गर्दै इमेलमा यदि अभिनेताले यो विषयलाई बन्द गर्न चाहेको खण्डमा ब्रारलाई फेस टु फेस भेट्न सुझाव दिएको थियो। यति मात्र होइन, यो इमेल यदि प्रहरीलाई दिएको खण्डमा अर्कोचोटि परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएको थियो।